हेलो गाइज एन्ड नमस्ते, वेलकम ब्याक टु माई च्यानल। एन्ड आजको यो भिडियो पनि हाउ टु भन्ने नै हो है। आज चाहिँ म हजुरहरूलाई चाहिँ यो बेटा सफ्टवेयर चाहिँ कसरी डाउनलोड गर्ने, आइप्याड आइफोनमा आइपडमा बेटा सफ्टवेयर चाहिँ जस्ट लाइक नयाँ बेटा सफ्टवेयरहरू त्यो एप्पलले दिइरहेको हुन्छ होइन, त्यो चाहिँ कसरी डाउनलोड गर्ने आफ्नो मोबाइलमा होइन, त्यो चाहिँ डेभलपरहरूलाई मात्र दिन्छ होइन। तपाईँको मोबाइलमा अब त्यो एउटा लिङ्क छ होइन, त्यसमा गएर त्यो डेभलपर प्रोफाइल डाउनलोड गरेर इन्स्टल गर्नुभयो भने तपाईँको मोबाइलमा चाहिँ अब त्यो डेभलपर त्यो उस प्रोफाइल बन्छ होइन। त्यसपछि बल्ल त्यो एप्पलले चाहिँ अनि त्यो सफ्टवेयर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। सबैले दिएको हुन्छ, पब्लिक बेटा मात्र डाउनलोड गर्न पाइन्छ हामीले चाहिँ होइन। त्यस्तै अब म चाहिँ यो डाउनलोड गर्नु भनेर चाहिँ रिकमेन्ड गर्दिनँ, किनकि पहिला सुरु रिभ्यू हेर्नु युट्युबमा होइन, युट्युबरहरूले अरूले हालिरहेको हुन्छ होइन। अहिले जस्ट लाइक आइएस 13.5 चाहिँ खतरा बक्स आएको छ, मोबाइलले क्रास भएको कतिको होइन। त्यो 13.5 बेटामा चाहिँ त्यो 13.5 पब्लिकली रिलिज भएको छ होइन, बेटा सफ्टवेयरमा चाहिँ खतरा बक्स आएको छ कि त्यो मोबाइलले क्रास हुने फ्रिज भइदिन्छ होइन। त्यो बुट भएपछि त्यो एप्पल लोगो देखाउँछ नि जुन बुट हुने बेलामा, हो त्यो देखाएको मोबाइलै नखोल्ने भएको छ है। त्यही भएर पहिला सुरु रिभ्यू हेर्नु अनि बल्ल त्यो सफ्टवेयर डाउनलोड गर्नु होला। ओके, म तपाईँलाई पहिला सुरु चाहिँ सेटिङमा गरिदिए आउँछ प्रोफाइल चाहिँ होइन। जेनेरलमा गएपछि यो भिपिएनको तल त्यहाँ यहाँ आउँछ, यो मैले इन्स्टल गरेर आइसकेँ, म तपाईँलाई पछि फेरि त्यहाँ आउँछ होइन। यो सफ्टवेयर आउँछ, यो चाहिँ इन्स्टल गर्नुपर्छ होइन। यो म फालेर फेरि तपाईँ त्यहाँ आउँछ कसरी गर्छ, इन्स्टल भयो त्यसै यो हट्छ होइन, प्रोफाइल आउँदैन। यसमा चाहिँ तपाईँले कुन चाहिँ सफ्टवेयर छ भनेर पहिला देखाइदिन्छु म। 13.4.1 आएको छ होइन, यो मैले डाउनलोड गरेको छैन, बेटा सफ्टवेयर चाहिँ देखाइदिन्छु म तपाईँलाई अब कसरी डाउनलोड गर्ने भनेर। त्यसपछि यो लिङ्कमा गएर यो लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा हालिदिन्छु है। यो लिङ्कमा जानुहोस् अनि एप्पल आइडीको यो साइन इन माग्छ, साइन इन गर्नुहोस्। अनि यो आइसकेपछि इनरोल आइएस डिभाइस, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो पेज आइसकेपछि तपाईँले डाउनलोड प्रोफाइल भन्ने छ, यसमा क्लिक गर्नुहोस् अनि त्यो प्रोफाइल डाउनलोड हुन्छ त्यसपछि तपाईँको। एलो गर्नुहोस् अनि प्रोफाइल डाउनलोड भइसक्यो। एज यु क्यान सी हियर राइट, यो प्रोफाइल डाउनलोड भइसक्यो, यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गर्नुहोस्, रिस्टार्ट गर भन्छ मोबाइल, रिस्टार्ट गर्नुहोस्। अब तपाईँको प्रोफाइल डेभलपर प्रोफाइल बनिसक्यो, भेरिफाइड बनिसक्यो, अब सफ्टवेयर अपडेट चेक गर्न सक्नुहुन्छ। पब्लिक बेटा 2 आएको छ है, म चाहिँ यो डाउनलोड गर्दिनँ है, तपाईँहरूलाई पनि रिकमेन्ड गरिदिनु यो डाउनलोड गर्न चाहिँ, पछि रिभ्यू हेरेर डाउनलोड गर्नु होला। अब बेटा सफ्टवेयर कसरी डाउनलोड गर्ने अब हेर्नुभयो होला होइन। जुलाई पनि नजिकै छ, WWDC अब यो 2020 कन्फरेन्स होला सायद, यो जुलाई या जुनमा रिलिज गर्ने भने iOS 14। अब तपाईँले त्यो पब्लिकली रिलिज गर्नुभन्दा अगाडि दुई महिना त्यस्तै अगाडि नै दुई महिना के हो जुलाई सेप्टेम्बरमा आइफोन लन्च हुन्छ नयाँ, त्योभन्दा अगाडि नै अब युज गर्न चाहनुहुन्छ भने सफ्टवेयर चाहिँ त्यो बेटा प्रोफाइल डाउनलोड गरेर गर्न सक्नुहुन्छ। अनि म चाहिँ पहिले नै डाउनलोड नगर्नु होला, म चाहिँ अब त्यो रिभ्यू हेरेर
मात्र डाउनलोड गर्नुहोला, म रिकमेन्ड गरिदिनुहोस् पहिला अहिले सफ्टवेयर डाउनलोड गर्नको लागि चाहिँ पहिला रिभ्यू हेर्नुहोस्, दुई तिनवटा रिभ्यू हेर्नुहोस्, एक दुई दिन कुर्नुहोस्। अनि बक्स आएको छैन भने चाहिँ अब खासै त्यस्तो बक्स आएको छैन भने चाहिँ डाउनलोड गर्नु होला। अभियसली त्यो सानोतिनो बक्स त हुन्छ नै बेटा सफ्टवेयरमा, त्यो अब ठुलै बक्सहरू हुन्छ होइन, मोबाइलले क्र्यास गरिदिने त अब फ्रिज गरिदिने मोबाइल नचल्ने त्यस्तो बक्सहरू आएको हुन्छ, अब रिभ्यू हेरेर डाउनलोड गर्नु होला। ओके गाइस, सी यू इन नेक्स्ट भिडियो।